जय मसी, नमस्ते। माफ गर्नुहोला, आज अलिकति प्राविधिक गडबडी भएको कारणले समयमै लाइभ आउन सकिन। केही मिनेट ढिला हुन गएकोमा क्षमा प्रार्थी छु र फेरि पनि परमेश्वरलाई धन्यवाद दिँदै आजको यस नयाँ सेसन सुरु गर्न चाहन्छु। अनि गएको हप्ता नभनौं, मेरो योभन्दा अघिल्लो सेसनमा इन्टरनेटको कारणले मेरो भिडियोको क्वालिटी त्यति राम्रो आउन नसकेको कारणले पनि क्षमा प्रार्थी छु। यदि यो बेलामा पनि मेरो भिडियो ठिकसँग आएन, क्वालिटी राम्रो आएन भने कृपया तपाईले जसजना साथीहरूले हाम्रो जर्मन भाइले, अरू कति मित्रहरूले जय मसीह भन्दै हुनुहुन्छ, धन्यवाद जर्मन भाइ, तपाईको वेलकम ब्याकको लागि। अनि यदि मेरो भिडियो क्वालिटी राम्रो आएन भने तपाईले भनिदिनु होला, म त्यसलाई फेरि 3G मा स्विच गरेर, अहिले चाहिँ वाइफाईमै छु, यदि भएन भने म 3G मा स्विच गरेर पनि यो लाइभलाई आज कन्टिन्यू गर्न चाहन्छु। जतिजनाले हेर्नुभयो, प्रतिक्रिया जनाउनुभयो, जतिजनाले कमेन्टहरू गर्नुभयो, उत्साहप्रद कमेन्टहरू गर्नुभयो, तपाईहरु सबैलाई फेरि पनि धन्यवाद दिँदै यो क्रिस्चियन संगालोमा फेरि आजको नयाँ सेसन सुरु गर्न चाहन्छु। र यो चाहिँ गएको हप्ताको कतिवटा कुरा मैले अलिकति बाँकी राखेको थिएँ, त्यसको कन्टिन्युटी, त्यसलाई अलिकति समय लिएर कन्टिन्यू गरौँ जस्तो लाग्यो। किनभने यो उमेरको बारेमा अझ धेरै खोज अनुसन्धान गर्ने, अझ धेरै छलफल गर्ने इच्छा मलाई छ। हुन त अब यो बृहत विषय हो, युवा उमेरको पहिचान, युवा उमेरको महत्व, यो सानो विषय होइन। मैले 1 घण्टा आधा घण्टामा मेरो सिकारु दिमागले धेरै कुरा भन्न सक्दिनँ। तर पनि म के भन्छु भनेदेखि यो चाहिँ घुँयत्रोमा हालेर तयार पारिएको ढुङ्गा जस्तै हो। जुन स्लिङमा हालेर तयार पार्ने भनिन्छ, घुँयत्रोमा हालेर तयार पारिएको ढुङ्गा जस्तै हो युवा उमेर भनेको। अनि यदि हामी यसलाई, यो उमेरको सही सदुपयोग गर्छौं भने मलाई लाग्छ हामीले बाँकी जीवन सजिलोसँग बिताउन सक्छौं। मैले गएको सेसनमा भनेका केही कुराहरू म दोहोर्याउन चाहन्छु। परमेश्वरले हामीलाई जुन जीवन दिनुभएको छ, त्यो जीवनको एकदमै स्पेशल एज भनेको चाहिँ युवा एज हो, यो उमेर हो। यो उमेर अब तपाईको जीवनमा, म अब अहिले कपाल अलि फुल्या देख्नुहुन्छ, 40 वर्ष कटियो। अब मैले जति कोसिस गरेर पनि म मेरो त्यो जवानी उमेरमा, टिन एजमा म फर्केर जान सक्दिनँ। मैले त्यो सम्भवै छैन, किनभनेदेखि त्यो एकचोटि पास भएर गएपछि गयो, त्यो फर्केर आउँदैन। त्यसकारण यो चाहिँ विशेष हो। अनि तपाईलाई मैले अर्को एउटा कुरा पनि, त्यो बायोलोजिकल कुरा गरेको थिएँ कि कसरी परमेश्वरले हामीलाई आमाको गर्भमा गर्भधारण हुनुभन्दा अगाडि नै चिन्नुहुन्थ्यो, उहाँले अगाडि नै हामीलाई छान्नु भएको थियो भनेर यिर्मया 1:5 बाट मैले तपाईलाई केही कुरा बताउन उल्लेख गरेको थिएँ। यिर्मया 1:5 मा लेखेको छ, मैले तँलाई तेरी आमाको गर्भमा रच्नु भन्दा अगाडि चिनिसकेको थिएँ र जाति जातिहरूको बीचमा मैले तँलाई अगमवक्ता नियुक्त गरेँ। भनेपछि परमेश्वरले हामीलाई हाम्रो आमाको गर्भमा रच्नु भन्दा अगाडि चिन्नु पनि हुन्थ्यो र सँगसँगै हामीले गर्नुपर्ने काम पनि दिनुभएको थियो। अगमवक्ता नियुक्त गरे भनेको यिर्मयालाई अगमवक्ताको रूपमा नियुक्त गर्नुभयो। अब हामी अरू फरक व्यक्तिलाई फरक काम, सबैजना अगमवक्तै नहोलान्, तर हामी आफ्नो पेशामा आफ्नो कामको परमेश्वरले तोक्नु भएको थियो। म त्यो विश्वास गर्दछु। र अनि त्यो सँगै मैले तपाईलाई बताएको थिएँ कि कसरी करोडौं शुक्रकीटहरू मध्ये एउटा शुक्रकीटले मात्रै आमाको अण्डालाई छेदन गरेर, पेनेट्रेट गरेर नयाँ जीवन सुरु गर्न सक्छ। अनि त्यो नयाँ जीवनको गाइड गर्ने, त्यो कुन शुक्रकीटले आमाको अण्डालाई सेचन गरेर नयाँ जीवन सुरु गर्ने भन्ने कुरा साइन्सले पनि गाइड गर्न सक्दैन, आमाले पनि जान्ने कुरा होइन, बुवाले पनि जान्ने कुरा होइन, त्यो चाहिँ परमेश्वरले मात्रै जान्न सक्ने कुरा हो। त्यसकारण परमेश्वरले हामीलाई हाम्रो आमाको गर्भ, अनि त्यो हुने चाहिँ फ्यालोपिनो ट्युबमा भनेर पनि मैले तपाईलाई बताएको थिएँ, आमाको डिम्ब बाहिनी नलीमा त्यो प्रक्रिया हुन्छ। तपाईँ जति बायोलोजी पढ्ने विद्यार्थीहरू हुनुहुन्छ अथवा तपाईलाई केही इन्ट्रेस्ट छ भने तपाईले गुगलमा गएर कहाँनिर त्यो फर्स्ट जाइगोट मान्छे कहाँ बन्छ भनेर तपाईँले खोज्नुभयो भने यो उत्तरहरू प्रशस्तै पाउन सक्नुहुन्छ। अनि त्यो पहिलो फर्स्ट जाइगोटमा, पहिलो कोषमा नै, फर्स्ट सेलमा नै कपालको रङ कस्तो हुने, हाइट कस्तो हुने, त्यो व्यक्तिको पर्सनालिटी कस्तो हुने, सबै कुरा त्यति बेला नै निर्धारण भएको हुन्छ। त्यसले बाइबलले भनेको मैले तँलाई तेरी आमा गर्भमा रच्नुभन्दा अगाडि चिनिसकेको थिएँ भन्नु कुरा त्यहाँ प्रुफ भएको छ, त्यहाँ प्रमाणित भएको छ, जुन कुरा हामी प्लेनली देख्न सक्छौँ। त्यही कुरा मैले तपाईलाई बताएको थिएँ।
र अर्को उपदेशककोबाट बन्चरो बोधो भयो भने परिश्रम गर्नुपर्छ भनेर मैले तपाईँलाई बताएको थिएँ। यदि हामीले सिप सिकेनौँ, हामीले जीवनमा केही अब कसरी मेरो जीवन चलाउने भनेर एउटा तयारी गरेनौँ भने चाहिँ पछि हामीलाई गाह्रो हुन्छ। बन्चरो बोधो भनेको चाहिँ तपाईँले कतिजनाले दाउरा काट्नु भएको छ, रुख काट्नु भएको छ, मलाई थाहा छैन। म पहिले गाउँमा दाउरा चिर्थेँ भने मलाई थाहा छ बोधो बन्चरो भयो भने धेरै परिश्रम गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ। तर बन्चरो धारिलो छ भने छिटो छिटो त्यो दाउरा चिर्न, दाउरा त्यो के अरे ठुलो मुढालाई गिड्नलाई सजिलो हुन्छ। अनि त्यो काम मैले गरेका कारणले मलाई अनुभव छ। त्यस्तै यदि हामीले सिप सिकेका छौँ भने हामीलाई जीवनमा जेसुकै कुरा गर्न सजिलो हुन्छ। अनि सिप सिक्ने कुरा मात्रै होइन, त्यो सिपमा पारङ्गत हुने, त्यो सिपमा स्किल्ड, वेल स्किल्ड हुनुपर्छ, एकदमै सिपालु हुनुपर्छ। अनि एउटा विषय, अनि त्यही कुरा, त्यस कारणले मलाई यो उमेरसँग जोडेको कतिवटा कुरा हाम्रा विशेष गरी भाइ बहिनीहरूलाई के उत्साह कुरा थप्न मन लागेर मैले हाम्रो अनुग्रह भाइलाई भने कि म यसलाई पार्ट 2 गरेर पहिले यो विषयलाई क्लोज गर्न चाहन्छु, यो विषयलाई अझ धेरै चर्चा गर्न चाहन्छु। अनि ताकि त्यसपछि हामी अर्को नेक्स्ट विषयमा जम्प गर्नु अगाडि हामी यसलाई अलिकति समेटौँ भन्ने इच्छा लागेर मैले यो सुरु गर्न लागेको। अब त्यो कुरा गर्दाखेरि तपाईँले यदि ह्युमन ब्रेनको मानव साइकोलोजीको अध्ययन गर्नुभयो, मान्छेको ब्रेनको काम गर्नुभयो भने, अथवा एक्सपिरियन्स अनुभवले पनि तपाईँले हेर्नुभयो भनेदेखि 35बाट उकालो लागेपछि जोसुकै मान्छेको 35बाट उकालो लागेपछि बिस्तारै सिक्ने क्षमता, अब कोही हुन्छन् एक्सेप्सनल केसहरू, कोही हुन सक्छन् होइन, तर प्राय मान्छेको सिक्ने क्षमता बिस्तारै कमजोर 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 हुँदै जान्छ। त्यसकारण त्यो उमेर पुग्नुभन्दा अगाडि नै तपाईँले सिप सिक्ने, यो चाहिँ मेरो कलिङ हो, यो चाहिँ म जीवनमा यो काम गर्छु, म बिजनेसम्यान बन्छु अथवा म के काम गर्छु, त्यो तपाईँले निर्धारण गर्ने कुरा हो, त्यो तपाईँले अगाडि नै गर्ने कुरा हो। अनि म प्रभुलाई धन्यवाद दिन्छु, प्रभुले मेरो जीवनमा यस्तो व्यक्ति ल्याइदिनु भयो, मलाई मेन्टर गर्ने लोक गुरुङ दाजु। उहाँले मलाई जहिले पनि भनिरहनुहुन्थ्यो, भाइ एउटा तपाईँको आफ्नो एउटा कलिङ समाएर त्यो कलिङमा विश्वास गरेर त्यही कलिङमै रहिरहनुपर्छ। त्यो कलिङमै परमेश्वरले त्यसैमा आशिष दिनुहुन्छ, त्यसमा सफलता दिन्छ। आज यो काम गर्ने, भोलि त्यो काम गर्ने, पर्सि अर्को काम गर्ने, त्यसो गर्नु हुँदैन। एउटा विषय समाएर, एउटा काम समाएर त्यो काममा नै कन्टिन्यू गर्नुपर्छ, ताकि त्यही काममा आफू पोख्त होइयोस्, सिपालु होइयोस्, काम गर्न सक्ने होइयोस्, सक्षम होइयोस्, ताकि भोलि पर्सि त्यसैले जीविका चलाउन सकियोस्। र सँगसँगै अब भोलि पर्सि विवाह हुन्छ एक दिन, निश्चय नै विवाह भइसकेपछि कसरी जीवन चलाउने त्यो कुरा जान्न सकियोस्। अब अलिकति यसलाई अब एज वाइज कतिजना पाको दाजुहरू दिदीहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूको लागि काम लाग्दो नभए पनि तपाईँका भाइ बहिनीहरूको लागि, तपाईँका छोराछोरीको लागि यो विषय काम लाग्न सक्छ कि उनीहरूले समयमा नै सिप सिकेर पढाइसकेर तयार हुनुपर्छ। अब पढाइ कुरा गर्दा मैले जहिले पनि युवा साथीहरूलाई भन्छु, कतिजना साथीहरूले पढ्न सक्नुहुन्न, विभिन्न कारणले उहाँहरूले पढ्न सक्नुहुन्न, पढाइलाई कन्टिन्यू गर्न सक्नुहुन्न, ठिकै छ, पढेरै भयो न। अब कसैले भन्छन् पढेर हात्ती ठुलो भागी भनेर भन्छ, त्यो पनि अब त्यो उखान आफ्नो ठाउँमा छ। तर कसैले पढ्न सक्नु भएन भने एउटा कुनै न कुनै सिप, कुनै न कुनै बिजनेस, किसानी एग्रिकल्चर हुनसक्छ, बाइक बनाउने सिप हुनसक्छ, टेलिभिजन बनाउने इलेक्ट्रोनिक्सको कामहरू हुनसक्छ, घरको वायरिङको कामहरू हुनसक्छ, घरको पेन्टिङ गर्ने काम हुनसक्छ, पर्खाल लगाउने काम हुनसक्छ, जुनसुकै काम, एउटा काम सिकेर काठको काम अथवा कुखुरा पाल्ने, राम्रो किसिमले कुखुरा पाल्ने, खेती किसान राम्रोसँग गर्ने, अथवा राम्रो लेखक बन्ने, अथवा राम्रो म्युजिसियन बन्ने, के बन्ने, त्यो चाहिँ तपाईँले सकेसम्म तपाईँको जीवन 30 वर्ष पुग्नु अगाडि नै त्यसलाई तपाईँले निर्धारण गर्नुपर्छ, ताकि तपाईँको जीवन पछि जिउन तपाईँलाई सजिलो होस्। र अब त्यसको कुरा गर्दाखेरि मेरो पाठलाई कन्टिन्यू गर्न चाहन्छु। शैतानले यो यङ एजमा के दिन चाहन्छ भन्ने कुरा म तपाईँलाई अब अलिकति अब प्र्याक्टिकली यङ एजको कुरा गरौँ। के दिन चाहन्छ? एउटा त घमण्ड। घमण्ड के? घमण्ड रूपको घमण्ड। त्यसलाई अब अहिले रूपको घमण्ड कति छ भनेर बाहिर जानै पर्दैन। फेसबुकमा हाम्रा भाइ विशेष गरी बहिनीहरू, माफ गर्नु, सरी है बहिनीहरू, तपाईँहरूलाई त्यसरी भनेकोमा, हाम्रो बहिनीहरूलाई हामीले हेऱ्यौँ भनेदेखि अनेक किसिमले फेसबुकमा, अब अहिले त टिकटक, फेसबुक, अरू केमा भयो न, इन्टरनेट, यो किसिमको मिडियाहरूमा उहाँहरू प्रस्तुत हुनुभएको हुन्छ। अनि कसरी हुन्छ आफूलाई राम्रै देखाउने हो। उहाँहरू राम्रै हुनुहुन्छ, नराम्रै हुनुहुन्छ भनेको होइन, राम्रै हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ। अनि परमेश्वरले जुन सुन्दरता दिनुभएको छ
त्यो सुन्दरता चाहिँ एकदमै राम्रो कुरा हो, असल कुरा हो, परमेश्वरलाई धन्यवाद होस्। तर त्यसैमा घमण्ड गरेर म जति राम्री कोही पनि छैन, म जस्तो ह्यान्डसम कोही पनि छैन भनेर भन्नु चाहिँ मूर्खता हो। किनभने त्यो राम्रो सुन्दरता पनि मान्छेको हेर्ने एंगलमा फरक पर्छ। उदाहरणको लागि मलाई एउटा कुरा सुन्दर, मलाई जस्तै नीलो लुगा लाउन मलाई राम्रो लाग्छ, कसैलाई हरियो सर्ट लाउन राम्रो लाग्छ, कसैलाई रातो लाउन राम्रो लाग्ला, हैन? त्यो आफ्नो चोइस हो। त्यसकारण अब परमेश्वरले बनाएको सबै व्यक्ति सुन्दर छन्, सबै व्यक्ति असल छन्, सबै व्यक्ति असल। अब यो कुरा भन्दाखेरि गएको पाठको एउटा कुरा फेरि यहाँ थप्न चाहन्छु। तपाईलाई मैले भनेको जसरी परमेश्वरले मानिसलाई आमाको गर्भमा रच्नुभयो, बाइबलमा लेखिएको छ उत्पत्ति 1:27 मा, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। सुन्नुस् है, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। त्यसको अर्थ परमेश्वरले यो जात त्यो जात, धनी गरिब, ऊंच नीच, पढेको नपढेको कुनै विभेद गर्नु भएन। परमेश्वरले सबै मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। जब हामी जातको आधारमा अथवा मानिसको पृष्ठभूमिको आधारमा, मानिसको छालाको रङको आधारमा, मानिसको बसाई उठाई, एजुकेसन भनौँ शैक्षिक स्तरको आधारमा जब हामीले मानिसलाई उचो निचो गर्छौं, त्यो चाहिँ परमेश्वरलाई मन पर्दैन। परमेश्वरले सबै मानिसलाई उहाँको स्वरूपमा सृष्टि गर्नुभयो। त्यो चाहिँ फ्याक्ट हो, सिद्धो। सबै मानिस भनेपछि सबै मानिस। अनि यो तपाईले जातिपाती सबै कुरा तपाईले हेर्नुभयो भने, यसको इतिहास पढ्नुभयो भने, यो चाहिँ मानिसले सामुदायिक एउटा दुईटा समुदायलाई फाइदाको लागि ल्याएको। अनि यो जातपातले अन्तिममा मानिसलाई विभेद गर्छ। अब यसको एउटा एक्जाम्पल दिँदाखेरि, जस्तै अब मैले केही काम हाम्रो मुसर समुदायमा गर्छु तराईमा, अनि उहाँहरूको तपाईले शैक्षिक स्तर हेर्नुभयो, उहाँहरूको जीवन स्तर हेर्नुभयो भनेदेखि सायद उहाँ अनि नेपालको मानव ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्कमा मुसरहरू चाहिँ सबैभन्दा तल परेका जातहरू हुन्। अनि तिनीहरूको शिक्षाको लागि हामीले काम गरिरहेका छौँ। विशेष गरी किशोरीहरूलाई इँटा भट्टाबाट निकाल्ने, उनीहरूलाई शिक्षा दिने काम हामीले गरिरहेका छौँ। अनि उनीहरूलाई जुन जातिको आधारमा, तराईमा भएको जुन जाति विभेद छ, जातिको आधारमा उनीहरूलाई विभेद गरेको कारणले उनीहरूले पढ्ने मौका पाएनन्, उनीहरूलाई ठुलो जातकाहरूसँग पढ्न दिएन। त्यसो गर्दाखेरि उनीहरूको अवस्था साह्रै दयनीय छ। अनि उनीहरूलाई हामीले शिक्षामा सहायता गरिरहेका त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको, परमेश्वरले प्रत्येक व्यक्तिलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। त्यसकारण परमेश्वरको स्वरूपमा सृष्टि भएको प्रत्येक मानिस, प्रत्येक केटा ह्यान्डसम छ, प्रत्येक केटी ब्युटिफुल छ। अब कसैको नाक थेप्चो हुन्छ, कसैको लामो हुन्छ, कसैको आँखा अलि बाहिर हुन्छ, कसैको बाहिर भित्र हुन्छ, कसैको आँखा कालो हुन्छ, कसैको आँखा कैलो हुन्छ, त्यो आफ्नो ठाउँमा छ। कसैको छाला गोरो हुन्छ, कसैको छाला कालो हुन्छ, कसैको छाला मेरो जस्तो गाउँ जस्तो लाग्छ मलाई, मेरो त्यस्तो हुन्छ। तर प्रत्येक व्यक्ति परमेश्वरको स्वरूपमा सृष्टि भएको। त्यसकारण शैतानले घमण्ड दिन्छ भन्दाखेरि रूपको घमण्ड गर्ने कुरा चाहिँ गलत हो। किनभने सबैजना नै राम्रो छन्, त्यसकारण म जस्तो राम्रो कोही पनि छैन भनेर भन्नु चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भएको अर्को व्यक्तिलाई त चाहिँ राम्रो छैन भनेर भन्नु। त्यसकारण एउटा कुरा हामी प्रष्ट हौं मित्रहरू, परमेश्वरले सबै मानिसलाई सुन्दर बनाउनु भएको छ, असल बनाउनु भएको छ। जतिले ख्रीष्ट येशूलाई विश्वास गरेका छन् उहाँहरू ख्रीष्ट येशूसँग स्वर्ग जान्छन्, जतिले गरेका छैनन् उहाँहरू जाँदैनन्। त्यो चाहिँ प्रश्न हो। तर सबै व्यक्ति नै परमेश्वरको स्वरूपमा सृष्टि भएका असल मानिसहरू हुन्। अब त्यसमा पापको कारणले परमेश्वरको स्वरूप मानिसमा बिग्रिएको छ, त्यो चाहिँ सत्य हो, त्यो चाहिँ तथ्य हो। शैतानले एउटा रूपको घमण्ड मैले भने, दोस्रो पढाइको घमण्ड पनि दिन्छ यो यङ एजमा। जस्तै विशेष गरी पढाइमा टप हुनेहरू, पढाइमा एकदमै राम्रो उत्कृष्ट गर्नेहरूलाई घमण्ड हुन्छ, म जस्तो एकदमै ऊ छैन भनेर। अनि अलिकति कम नम्बर आउने बित्तिकै अनि गन्न गर्न थाल्छ, अनि रिसाउन थाल्छ, किन इरिटेट हुन थाल्छ, किन भनेदेखि उनीहरूलाई त्यो घमण्ड हुन्छ। अनि त्यो चाहिँ मेरो ठुली छोरीको, अब मैले मेरो गवाई भन्दाखेरि अप्ठ्यारो, मेरो ठुली छोरी पनि भनौँ न क्लासको 3 जना टप विद्यार्थीहरूमध्ये एउटा पढ्छ। अनि ऊ प्राय ऊ जहिले पनि फर्स्ट नै आउँछ। अनि यो सायद लास्ट इयर होला, उसको अलिकति कम मार्क्स आयो, 0.5 कि कतिले ऊ साथीभन्दा अलिकति कम भई। अनि घरमा आएर दिनभरि रोएर बसी, मेरो यति त आउनै नपर्ने, म यति उसले भन उसलाई, किनभने उसलाई त्यो पढाइ घमण्ड थियो। मैले पछि सम्झाएँ, उसलाई बसेर कुरा गरेँ, अब अहिले ठिक छ। तर मैले भनेको त्यो घमण्ड, एउटा चाहिँ पढाइ घमण्ड, अर्को रूपको घमण्ड, अर्को धनको घमण्ड पनि हुन्छ। मेरो बुवाको यति सम्पत्ति छ, मेरो
आमाको यति सम्पत्ति छ, अथवा मेरो बुवाकोले यति कमाउनुहुन्छ, मेरो घरमा यस्तो कुरा छ, म बाइक चढ्न पाउँछु, अथवा मेरो गाडी छ, अथवा मसँग अहिले अब स्यामसङको नोट 10 प्लस छ, अथवा एप्पलको सायद अहिले आइफोन एक्स होला लेटेस्ट छ, मसँग त्यस्तो चलाउँछु, अथवा के त्यो सबै घमण्ड त्यो शैतानबाट आउँछ त्यो उमेरमा। अनि त्यो तपाईले जस्तै अब हामी जस्तो अब टिनेज लाग्न लागेका भाइ बहिनीहरूको बुवा आमाको कुरा सुन्नुभयो भनेदेखि उहाँहरूले एउटै हामी सबैको साझा कमन कुरा हुन्छ। अस्ति केही दिन अगाडि हाम्रो अर्को एउटा बाइबल स्टडीको जुम बाइबल स्टडीमा मैले लिड गर्छु, त्यहाँ एउटा साथीहरूको बिचमा कुरा भइरहेको थियो कि उहाँहरूले भन्नुहुन्थ्यो उहाँहरूको अब एकजनाको छोरा चाहिँ अब 16 वर्ष लाग्यो, अनि जे भन्दा नि रिसाइहाल्छ अरे, अनि हामीले पछि कुराहरू चाहिँ उमेर अनुसार हो, अनि शैतानले घमण्ड यो उमेरमा दिन चाहन्छ। अनि अब त्यो घमण्ड चाहिँ यदि तपाईँले म केही गर्छु जीवनमा केही बन्छु भनेर लिएको इख हो भनेदेखि तपाईँले त्यो चाहिन्छ। फेरि अब घमण्डै नगर्ने, म केही पढ्दै नपढ्ने, जसले जे गरेर हुन्छ भनेर त्यो त्यसरी आफूलाई कमजोर ठान्नु पनि भनेको होइन। परमेश्वरले तपाईँलाई असल बनाउनु भएको छ। परमेश्वरको योजना पुरा गर्नको लागि तपाईँले उमेर सुहाउँदो मेहनत गर्नुपर्छ, पढ्नुपर्छ, परिश्रम गर्नुपर्छ, त्यसलाई घमण्ड भन्नु। तर त्यसैलाई लिएर घमण्ड गर्ने कुरा चाहिँ गलत हो। र अर्को निराशा, सानो कुरामा निराश हुने, हताश हुने कुरा पनि हुन्छ। अझ अहिले त यो कोभिड-19 को कारणले यो मानिसहरू स्कुल पनि जान पाएका छैनन्, कलेज जान पाएका छैनन्, आफ्नो साथीहरूसँग भेटघाट हुन पाएको छैन, कतिजनाहरूलाई घुम्न जाने रहर हुन्छ, कतिजना के योजना बनाएका हुन्छन्, सबै कुरा विफल समान। अब यो सबै कुरा अहिले अब लगभग 3 महिना पुग्ला, सबै कुरा बन्द भएको छ। अब यसपछि पनि लकडाउन खोल्ने कुरा छ, खोले पनि के स्थिति हुन्छ हामीलाई थाहा छैन। त्यो कारण र अरू जीवनका अरू कारणहरूले बुवा आमाले आफ्नो कुरा नबुझ्दाखेरि पनि निराशा आउँछ यो उमेरमा। अथवा साथीहरूको जस्तो आफूले पढाइमा गर्न नसक्दा निराशा आउँछ, अथवा साथीहरूको जस्तो फोन बोक्न नपाउँदा पनि निराशा आउँछ, साथीहरूको जस्तो खान नपाउँदा पनि निराशा आउँछ। त्यसको एउटा एक्जाम्पल म दिन्छु। हुन त अलिकति अफ टपिक भयो, तर म दिन चाहन्छु। मानव बेचबिखनको क्षेत्रमा केही वर्षको मेरो कामको अनुभवले एउटा कुरा मैले पत्ता लगायो के भनेदेखि, जब किशोरी बहिनीहरू टिन एजमा लाग्छन्, 15-16 वर्षको हुन्छन्, उनीहरूलाई ठुलो मान्छेहरूले बोकेको जस्तै महँगो फोन बोक्न रहर लाग्छ। अनि गाउँ विशेष गरी कुना कन्दराहरूमा सबै त्यो कारण होइन, तर केही कारणहरूमध्ये एउटा कारण त्यो रहर लाग्छ। अनि त्यो बेलामा आएर मानव बेचबिखन गर्ने व्यक्तिहरूले अथवा त्यस्ता अपराधीहरूले आएर म तिमीलाई फोन दिन्छु के दिन्छु भनेर फकाउँछन्, अनि फकाएर कतिजना त्यसरी पनि गएर बेचिएका छन्। त्यस्ता उदाहरण पनि हाम्रो बिचमा बग्रेलती छन्, प्रशस्तै छन्। त्यसो भएको कारणले तपाईँ निराश हुनु पर्दैन। तपाईँलाई केही कुरामा निराश, अथवा तपाईँलाई यो बेलामा सेन्टिमेन्ट सङहरू, एकदम भावुक गीतहरू मैले पनि सुन्थेँ। मैले तपाईँलाई लास्ट टाइम पनि भने म पनि सुन्थेँ। मलाई पनि त्यो एकदमै त्यो सेन्टिमेन्ट गीत सुनेर एकदम निराश भएर एकदमै त्यो उदास भएर बस्न मन लाग्थ्यो। तर मैले के बुझेँ भनेदेखि त्यो ठिकै पनि हो, किन त्यो उमेर सुहाउँदो कुरा हो, त्यो संसारै केही भएको छैन, केही पनि बिग्रिया छैन। तर त्यही निराशाकै स्टेजमा चाहिँ बसिरहनु हुँदैन, र त्यो निराशालाई हाम्रो मनमा, हाम्रो ब्रेनमा, हाम्रो दिमागमा घर बनाउन दिनु पनि हुँदैन। किनभने भोलि त्यसले मानिसलाई भोलि डिप्रेसनपट्टि लैजान सक्छ। अरू डिप्रेसन भएपछि अरू शारीरिक अङ्गहरू जस्तै मुटु, कलेजो, किडनी, अरू मेन पार्ट्सहरूमा भोलि रोग लाग्न सक्छ, समस्या हुन सक्छ। त्यसो भएको कारणले निराशालाई बोकी बस्नु पर्दैन, तर त्यो निराशालाई हामी क्रुसको फेदीमा बिसाउन सक्छौँ। क्रुसको फेदीमा जब हामी त्यो निराशालाई लिएर जान्छौँ, प्रभुले हामीलाई चङ्गाइ दिनुहुन्छ, प्रभुले हामीलाई ताजा बनाउनुहुन्छ, प्रभुले हाम्रो आत्मालाई निको पार्नुहुन्छ। अर्को कुरा शैतानले यो मेरोमा दिन चाहने भविष्यको डर। अब तपाईँले सोच्नु होला बाइबलकै कुरा हुन्छ र बाइबलकै कुरा हो, तर अलिक प्र्याक्टिकलपट्टि कुरा गरेको मैले। गएको दिनहरू बाइबल कुरा गर्दाखेरि धेरै कमेन्ट आउँथ्यो, अहिले चाहिँ धेरै कमेन्ट पनि छैन। सायद त्यस कारण साथीहरूलाई बोर लागेर हो के हो मलाई थाहा छैन, तर यसलाई म क्लियर गर्न चाहन्छु। भविष्यको डर, भोलि पढाइ सफल हुने नहुने, कस्तो काम पाइने, नेपालमै बस्ने, अब कतिजना अब बाहिर जाने, अथवा बाहिर भएका मानिसहरू पनि, जस्तै अब हाम्रा कति मित्रहरू विभिन्न देशहरूमा हुनुहुन्छ, त्यो देशको स्थिति भोलि के हुन्छ, हामीलाई त्यो देशको सरकारले कसरी ट्रिट गर्छ, कस्तो व्यवहार गर्छ, भोलि आफ्नो देश फर्केर जानुपर्ने हो भने जान मिल्छ मिल्दैन, अथवा त्यसपछि सँगसँगै कस्तो व्यक्तिसँग विवाह हुन्छ, के हुन्छ, ती सबै भविष्यको डरहरू पनि त्यो उमेरमा आउँछ। अनि त्यो कुरा पनि गलत होइन,
म त एकदमै गलत है, अपराध है। किनभने त्यो डर भएन भने, त्यो विचार भएन, मान्छेले कहाँबाट प्रगति गर्ने त? भविष्यको बारेमा सोचेन भने त कसरी प्रगति गर्ने त? अहिले जे खायो पुगिहाल्यो, अहिले खाएर सुतेपछि पुगिहाल्यो भन्ने त्यस्तो भयो भने त मानिसले भविष्यमा प्रगति गर्नै सक्दैन। भविष्यको बारेमा सोच्नको लागि पनि भविष्यको डर हुनुपर्छ कि म भविष्यमा केही। त्यसकारण मैले तपाईँलाई लास्ट टाइम पनि भनेको, अहिले पनि सुरुमै भनेको, तपाईँले सिप सिक्ने अथवा पढाइ सिद्ध्याउने अथवा केही गर्ने उमेर चाहिँ अहिले हो। उमेर चाहिँ तपाईँ जति भनौँ न 30 वर्षभन्दा कमको भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको गर्ने समय चाहिँ अहिले हो। जब उमेर घर्किसक्छ, तपाईँलाई नसक्ने भन्ने त होइन, सक्नुहुन्छ, तर अलिकति गाह्रो हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ। त्यसकारण यही उमेरमा यो गर्ने हो। त्यसकारण भविष्यको डर तपाईँलाई छ भनेदेखि येशूमा तपाईँको भविष्य सुरक्षित छ र तपाईँले डर मान्ने कुरा गलत होइन। तपाईँको डरले भोलि तपाईँलाई के हो भने कुनै काम गर्नलाई जाँगर दिन्छ, कोही काम गर्ने रहर लाग्छ, कोही काम गर्ने इच्छा लाग्छ, अनि तपाईँ त्यही काममा अगाडि बढ्नुहुन्छ र तपाईँ सफल हुनुहुन्छ। अर्को रिसको कुरा मैले अघि पनि भने, सानो सानो कुरामा झनक्क रिसाइहाल्ने। अनि त्यो चाहिँ भाइ बहिनीहरू, अब मैले विशेष गरी युवा भाइ बहिनीहरूलाई भनेको कारणले, युवा भाइ बहिनीहरू म तपाईँलाई भन्छु, त्यो चाहिँ प्लिज तपाईँले कन्ट्रोल गर्नुपर्छ। एकजना तपाईँले फेसबुकतिर पाउनुहुन्छ, मैले पनि फेसबुकमै पढेको, लभ योर मदर बिकज यु विल नट गेट अनदर, अथवा आफ्नो आमालाई माया गरौँ किनभने अर्को आमा पाइँदैन। फेरि बुवा आमा चाहिँ फेर्न पाइँदैन। बुवा आमा भनौँ न, आफूसँग जन्मेको दाजुभाइ पनि भोलि अर्को व्यक्ति, दाजुभाइ दिदीबहिनी पनि पाइँदैन। अझ विशेष गरी बुवा आमा, किनभने उहाँहरूको उमेरको सीमितता हुन्छ, एउटा समय आएपछि उहाँहरू यस संसारबाट जानुहुन्छ। र तपाईँले रिसले कोही व्यक्तिलाई पनि आफ्नो बनाउन सकिँदैन। तपाईँले मोसाको उदाहरण लिनुभयो भनेदेखि, मोसा जस्तो अगुवा इजरायलमा कोही पनि आएको छैन भनेर व्यवस्था 34 अध्यायमा लेखिएको छ, जोसँग परमेश्वरले आम्ने सामने कुरा गर्नुहुन्थ्यो। तर मोसाको एउटा विशेषता चाहिँ पृथ्वीमा, गन्तीको पुस्तक, मलाई ठ्याक्कै याद भएन अध्याय र ऊ चाहिँ, गन्तीको पुस्तकमा लेखेको छ, मोसा पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति थिए। अनि यसोले भन्नुभयो, धन्य नम्रहरू तिनीहरूले धरती अधिकार गर्नेछन्। डाँडाको उपदेशमा यसोले भन्नुभएको, धन्य नम्रहरू तिनीहरूले धरती अधिकार गर्छ। त्यसकारण भाइ बहिनीहरू, मैले युवा भाइ बहिनीहरूलाई भनेर भनेको, तपाईँहरूलाई नम्रताको वस्त्र धारण गर्नु चाहिँ साह्रै असल कुरा हो। कठिन हुन्छ, अब यो आजको भोलि नै त्यो म्याजिक गरे जस्तो नम्रता आउँदैन। यो चाहिँ अभ्यास गर्ने कुरा हो, क्यारेक्टर चाहिँ अभ्यास गर्ने कुरा हो, चरित्र चाहिँ बिस्तारै अभ्यासद्वारा सुधार्दै, बानीहरू सुधार्दै, असल गर्दै जाने हो। र कतिजनाले भन्छन् मलाई त्यो सुधार्नै आउँदैन, त्यो सुधार्नै सक्दिनँ भन्नुको अर्थ के हो भने, तपाईँले क्रुसको रगतलाई कमजोर बनाउँदै हुनुहुन्छ। क्रुसको रगत त्यति कमजोर छैन, पवित्र आत्मा त्यति कमजोर हुनुहुन्न तपाईँको बानीलाई चेन्ज गर्न नसक्ने, उहाँले सक्नुहुन्छ। यति हो कि तपाईँले आफ्नो बानी क्रुसको फेदीमा ल्याउनु पर्यो, भन्नु पर्यो, प्रभु म मेरो यो बानी तपाईँको चरणमा राख्छु, मलाई असल बानी दिनुहोस्, असल कुराहरू दिनुहोस्। र अर्को, यौनको गलत प्रयोग अप्ठ्यारो विषय हो। सायद यसपछि म त्यही सिरिजमा जान्छु होला कि, अथवा एउटा विषय यसभन्दा अर्को सेसनमा एउटा अर्को विषय, यो विवेकको विषयमा, यो थटको विषयमा अर्को एउटा कुरा, अलिकति बोरिङ लाग्ला, तर त्यो विषयमा कुरा गरेर अनि म यौनको विषयमा गएर अनि अरू विषयलाई कन्टिन्यू गर्छु होला पछि। त यौनको गलत प्रयोग शैतानले तपाईँलाई गराउन चाहन्छ। जतिजना भाइ बहिनीहरू हुनुहुन्छ, विशेष गरी टिन एज लाग्दै गरेका तपाईँहरूको उमेर अनुसार, सबैजनाको उमेर अनुसार 11, 12, 13 वर्ष पुगेपछि शरीरका अङ्गहरूमा चेन्ज आउँछ, यौन जन्य अङ्गहरूको विकास हुन्छ। पहिले सानो थियो, त्यसको आकार बढ्दै जान्छ। अनि यो कुनै पनि गलत कुरा भएको होइन, कुनै पनि खराबी कुरा केही पनि भएको छैन, र तपाईँलाई मात्रै अनौठो संसारमा केही पनि भएको छैन। सबैजनालाई नै त्यो हुन्छ। हामी सबैजना नै त्यो स्टेजबाट पार भएर आएका हौँ। त्यसकारण तपाईँको जीवनमा जब 14-15 वर्षबाट माथि लाग्नुहुन्छ, यो सबैलाई लागु हुन्छ है, यौन जन्य अङ्गहरू, यौन चाहना र यौन शक्ति, सेक्सुअल डिजायर्स, सेक्सुअल पावर अथवा सेक्सुअल ड्राइभ, सेक्सुअल अर्गन्स, यो सबै परमेश्वरले आफ्नो योजना अनुसार तपाईको शरीरमा ठिक समयमा विकास हुन दिनुभएको कुरा हो। अनि यो
अब सुन्नुहोस्, अब तपाईँलाई म एउटा विशेष कुरा बताउँछु। यो चाहिँ एउटा व्यक्तिको लागि, कसैको लागि तपाईको जीवनमा परमेश्वरले राखिदिनु भएको कुरा हो, तपाईको होइन। तपाईको जुन व्यक्तिसँग विवाह हुन्छ त्यो व्यक्तिको, र त्यो व्यक्तिलाई कतिखेर दिने? विवाह भइसकेपछि। विवाह भइसकेपछि। अब तपाईलाई थाहा छ होला, लिडरशिपको कुरा गर्दा, यो लिडरशिपलाई मात्रै नै मेरो विचारमा सबैलाई कुरा लागु हुन्छ। शैतानले प्रयोग गर्ने हतियार मध्ये तीनवटा कुरा तपाईलाई बताउन चाहन्छु। एउटा पैसा, शैतानले परमेश्वरले मानिसलाई रुपैयाँ पैसाको आशिष दिनुहुन्छ, कमाउन सक्ने शक्ति दिनुहुन्छ, धन्यवाद। र कहिलेकाहीँ शैतानले पनि मानिसको जीवनमा पैसा आउन दिन्छ उसलाई बिगार्नलाई। उदाहरणको लागि, कोही व्यक्तिले पहिले पैसा नकमाउँदाखेरि उसको जीवन साधारण थियो, ठिक्क थियो, मानिसलाई आदर गर्थ्यो, सम्मान गर्थ्यो। तर जब पैसा कमाउन थाल्यो त्यसपछि मान्छेलाई मान्छे नगन्ने भयो। मान्छेले नमस्ते गर्दा पनि अथवा साधारण मान्छेले जयमसी गर्दा पनि है पर्दा भनेर, त्यो अलि सफा भएन, अलि पर्दा फोहोर भयो भनेर भन्ने, पैसाले त्यो घमण्ड ल्याउन सक्छ। एउटा बिगार्ने कुरा, मान्छेलाई सब कमन, सबैलाई, विशेष गरी क्रिस्चियनहरूलाई बिगार्ने कुरा एउटा पैसा। दोस्रो पावर अथवा पोस्ट। जस्तै म त्यो पोस्टमा छु, मलाई त्यो अधिकार छ, म कसलाई तहलाउन मन लाग्यो तहलाइन्छु, कसैलाई मेरो फाइदाको लागि म प्रमोसन दिन्छु, कसैले मैले भनेअनुसार गर्दैन त्यसलाई डिमोसन गरिदिन्छु, अथवा त्यसको अरू कुराहरूमा त्यसको असर गरिदिन्छु। यो गलत हो, पावर। अनि तेस्रो कुरा चाहिँ यौन। शैतानले यौनको प्रयोग गरेर धेरै अगुवाहरूलाई परमेश्वरको राज्यबाट बिराना बनाएको छ। धेरैजना सफल अगुवाहरू, युवा भाइ बहिनीहरू, तपाईँलाई भन्न चाहन्छु, हामी सबैलाई पनि, अब जतिजना हामी सुनिरहेका छौँ, म आफैलाई पनि, तपाईँलाई मात्रै, म आफैलाई पनि, मैले यो कुरा म आफैलाई पनि भनिरहेको छु कि शैतानले यी तीनवटै कुराको परीक्षा घरिघरि प्रत्येक पल, एभ्री सेकेन्ड हाम्रो जीवनमा ल्याउँछ। अनि यौनको गलत प्रयोग यो उमेरमा मात्रै हुँदैन। एउटा मैले फोकस गरेर यो उमेरलाई भनेको, तर यो उमेरमा मात्रै यौनको गलत प्रयोग हुँदैन, जुनसुकै उमेरमा पनि यौनको गलत प्रयोग हुन सक्छ। एकजना प्रभुको दासले मलाई केही समय अगाडि, उहाँसँग जब मैले यो मेरो आत्मिक जीवनको कुराहरू गर्दै थिएँ, अनि कतिजना परिपक्व विषय पाका उमेरको व्यक्तिहरू भेटेपछि म उहाँहरूसँग बस्छु, कुरा गर्छु, उहाँहरूको कुरा सुन्छु, र सँगसँगै उहाँहरूबाट कतिवटा जीवनमा काम लाग्ने शिक्षाहरू पनि लिन्छु। अनि एकजना प्रभुको दासले मलाई भन्नुभयो, विवाह गरेपछि केटा मान्छे बिग्रने उमेर चाहिँ 40 देखि 50 वर्ष हो रे। एउटा विवाह गरिसकेपछि, किनभनेदेखि परिवार सेटल भएको हुन्छ, कम्तीमा काम, एउटा कामको लाइन हुन्छ, अनि त्यसपछि श्रीमती चाहिँ छोराछोरीसँग व्यस्त हुन्छ, अनि त्यो बेलामा अरू केटीहरूपट्टि मन जाने सम्भावना, परीक्षामा पर्ने सम्भावना चाहिँ धेरै हुन्छ। अनि 40 देखि 50-55 वर्षमा जितेर माथि जान सकियो भने चाहिँ परीक्षालाई जित्न सकिन्छ। र उहाँले मलाई भन्नुभएको, यौन, जस्तै म भित्र यौन चाहना, यौन शक्ति, यौन अङ्गहरू चाहिँ मेरो श्रीमतीको लागि मात्रै हो, अरू कसैको लागि होइन, अरू कसैको लागि होइन। तपाईँ जतिको विवाह भएको छैन, तपाईको शरीरमा त्यो परमेश्वरले एकजना व्यक्तिको लागि मात्रै राखिदिनु भएको। अनि त्यो पब्लिक गर्ने, सबैसँग युज गर्ने, यसलाई ट्राई गरेर हेर्ने, यो कस्तो हुँदो रहेछ, यसको अभ्यास गर्दा कस्तो हुँदो रहेछ भनेर हेर्ने कुरा गलत हो। अनि तपाईँले भन्नु होला मलाई मात्रै यस्तो भएको छ, मैले अघि सुनौँ भने सबैलाई त्यो भएको छ। सबैजना नै त्यही फेजबाट भएर आएका छन्, सबैजना नै त्यही फेजबाट पार भएर आएका छन्, सबैजना नै त्यो यौन चाहनाबाट, यौनको परीक्षाबाट पार भएर आएका छन्। तर त्यति हो, जब तपाईँ परमेश्वरलाई भर पर्नुहुन्छ, परमेश्वरको वचन खोजी गर्नुहुन्छ, परमेश्वरको वचनमा बस्नुहुन्छ, तपाईँले, मलाई लाग्छ, यौन जन्य परीक्षा, जुनसुकै परीक्षालाई पनि तपाईँले जित्न सक्नुहुन्छ। म तपाईँलाई मेरो एउटा इक्जाम्पल दिन्छु। सन् 2017 मलाई त्यतिकै सबै कुरा राम्रो थियो, सबै कुरा असल थियो, तर मलाई ठुलो एउटा परीक्षा भयो। त्यो परीक्षा के भनेदेखि मलाई अकस्मात, मैले एक दिन प्रार्थना गर्दै थिएँ अनि मलाई आत्महत्याको विचार आयो।
अनि मैले करिब 1 वर्ष मैले योसँग मैले धेरैलाई बाँडेको थिएँ, पब्लिक गरेको थिएन। मेरो केही सीमित मेरा साथीहरूलाई थाहा थियो, जसले मेरो लागि प्रार्थना गर्छन्, नजिकका साथीहरूलाई थाहा थियो। मैले तपाईँलाई गवाईको लागि भन्छु, यति ठुलो परीक्षा ल्यायो शैतानले। केही पनि समस्या छैन, सबै कुरा राम्रो छ। अब श्रीमतीको हेल्थ अप डाउन छ, त्यो आफ्नो ठाउँमा छ, बच्चाहरू सबै राम्रो छन्, सबै कुरा सेटल छ। तर मलाई आत्महत्या गर्ने रहर आयो। काम पनि राम्रो थियो, सबै कुरा चलिरहेको थियो, आम्दानीमा पनि समस्या थिएन खासै। अनि मैले 1 वर्ष त्योसँग सङ्घर्ष गरेँ र त्यसलाई मैले कसरी जितेँ? जब मलाई त्यो विचार आउँथ्यो, म बाइबल पढ्थेँ अनि बाइबलबाट घोषणा गर्थेँ, परमेश्वरको वचनको सत्यतामा घोषणा गर्थेँ त्यसका विरुद्ध। अनि म प्रार्थना गरेँ। जब मलाई त्यो विचार आउँथ्यो, म प्रार्थना गर्थेँ। जब मलाई पहिले चाहिँ मैले मान्छेको सहारा लिने, मान्छेहरूसँग सल्लाह लिने, के लिने, एकजनासँग कोसिस पनि गरेँ। एकजना मेन्टरहरू छन् जसले मलाई अझै पनि सिकाउनुहुन्छ, अझै पनि मलाई कतिपल्ट गाली गर्नु सच्याउनुहुन्छ, उहाँहरूसँग बसेर मैले कुरा गरेँ। तर एउटा समय आयो, मैले विचार गरेँ म परमेश्वरमा मात्रै भर पर्न सक्छु। र अब अहिले मैले त्यो समयलाई फर्केर हेर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले मलाई त्यो बाटोबाट भएर यहाँ आउन दिनुभयो र विजय दिनुभयो। विजय मैले पाएँ। त्यसकारण तपाईँलाई जब मैले एउटा मेरो परीक्षाको, मैले भने 1 वर्ष मैले त्यो परीक्षाको सामना गरेको कुरा मैले तपाईँलाई बताएँ। तपाईँलाई जुनसुकै परीक्षा आउँछ, त्यो परीक्षाबाट येशूले तपाईँलाई उम्कने बाटो पनि दिनुहुन्छ। तपाईँलाई परीक्षामा त्यत्तिकै छोडेर येशूजी आफ्नो बाटो लाग्नुहुन्न। तपाईँको परीक्षामा तपाईँलाई त्यहाँबाट भएर पार लैजानलाई येशू तपाईँको छेउमा बसिरहनु भएको छ। युवा मित्रहरू, येशू तपाईँको छेउमा बसिरहनु भएको छ। तपाईँलाई पाप परीक्षा अधर्मबाट निकालेर तपाईँलाई उहाँको मार्गमा हिँड्नलाई, उहाँसँग को संगतिमा हिँड्नको लागि अगुवाई गर्नलाई उहाँले पर्खिरहनु भएको छ। अब हामीले गर्ने के हो? हामीले हाम्रा सबै कमजोरीहरू क्रुसको फेदीमा लैजाने, त्यसलाई प्रभुसँग स्वीकार गर्ने र प्रभुसँग सहारा माग्ने र उहाँको वचन अध्ययन गरेर उहाँको वचन अनुसार जिउन कोसिस गर्ने, पवित्र आत्माले देखाउनु भए अनुसार उहाँको वचनलाई आफ्नो जीवनमा लागू गर्ने। हामीले त्योभन्दा बढी केही पनि गर्न सक्दैनौँ र उहाँलाई सबै कुरामा सदा सर्वदा विश्वास गर्ने। मैले पछि यौनकै टपिकमा यो कुरालाई अझ बढ्ता चर्चा गरौँला। तर मैले भन्न खोजेको, परीक्षाबाट हामीलाई विजय दिनलाई हाम्रा परमेश्वर सक्षम हुनुहुन्छ। तपाईँको परमेश्वर, तपाईँले जुन येशूलाई विश्वास गर्नुभएको छ नि, त्यो येशू तपाईँलाई परीक्षामाथि विजय, जुनसुकै परीक्षामाथि, तपाईँको जवानी उमेरमा आउने जुनसुकै गलत अभिलाषाहरूदेखि, गलत चाहनाहरूदेखि तपाईँलाई विजयी बनाएर उहाँको कामको लागि, उहाँको मार्गमा तपाईँलाई लैजानलाई उहाँ सक्षम हुनुहुन्छ। उहाँ सक्षम हुनुहुन्छ, यो सत्यता हो। र अर्को कुरा, शैतानले तपाईँलाई यो उमेरमा दिने चाहिँ बाइबल झुटो हो भन्ने विचार। अब तपाईँले चार्ल्स डार्विनको इभोल्युसन थ्योरी पढ्नु होला, अरू बिग ब्याङ थ्योरी पढ्नु होला, अरू विभिन्न किसिमको थ्योरी पढ्नु होला। मैले मेरो कोर्समा भर्खर एउटा कोर्स सिद्ध्याएँ, 2टा कोर्स सकेँ। एउटा अपोलोजेटिक्स र दोस्रो चाहिँ बिब्लियोलोजी। अझै अपोलोजेटिक्स चाहिँ मैले पास गर्नलाई मात्रै पढाएको थिएँ, तर बिब्लियोलोजी चाहिँ मैले अलि मेहनत गरेँ, किनभने मलाई मनपर्ने विषय भएको कारणले। अनि जब मैले बिब्लियोलोजी अहिले अब एउटा असाइनमेन्ट फाइनल बाँकी छ, सायद आज या भोलि पठाउँछु। अनि त्यो पढिसक्दा मलाई थाहा भयो कि परमेश्वरको सत्य वचन चाहिँ परमेश्वरले कसरी युग युगदेखि बचाउँदै ल्याउनु भएको रहेछ। र त्यति मात्र होइन, परमेश्वर चाहिँ कति सत्य, कति असल हुनुहुँदो रहेछ कि उहाँको वचनलाई कसैले पनि काट्न सक्दैन। जुन बाइबल परमेश्वरको वचन छ, त्यो चाहिँ मानिसहरूले सिद्ध्याउन खोजे, सताउन खोजे, बाइबल अनुवाद गर्नलाई जिउँदै जलाए, मारिदिए, तर पनि परमेश्वरको वचन चाहिँ रहिरह्यो, किनभने यो परमेश्वरको वचन हो, बाइबल परमेश्वरको वचन। अनि जब हामी त्यो वचनमा भर पर्छौँ, त्यो वचन अध्ययन गर्छौँ, त्यो वचनमा समय बिताउँछौँ, मलाई विश्वास छ परमेश्वरले हामीलाई सबै परीक्षाबाट, सबै पापबाट, सबै अधर्मबाट जोगाएर उहाँको कामको लागि माथि लैजानुहुन्छ। र केही कुरा, केही एक्जाम्पल दिएर आज टुङ्ग्याउन चाहन्छु। तपाईँले बाइबलमा हेर्दाखेरि परमेश्वरले यङ एजमा धेरै मान्छेलाई चलाउनु भएको छ। योसेफको कुरा गर्नुहोस्, जवान उमेरमै परमेश्वरले मिश्रमा जान दिनुभयो र पछि मिश्रको प्रधानमन्त्रीसम्म बनाउनु भयो, र उनको कारणले मिश्र मात्रै होइन, आफ्नो परिवार पनि बाँच्न सक्यो। दानियल, सद्रक, मेशक, अबेदनको कुरा गर्नुहुन्छ भने उनीहरू अझ मलाई लाग्छ टिन एजमा थिए जब उनीहरू बेबिलोनमा लगिए। नबुकदनेस्सर राजाले बेबिलोनमा लिएर गए। अनि उनीहरूको एउटा निर्णय, तपाईँलाई मलाई पहिले मैले त्यति चासो गरेको थिइनँ, तर जब दानियल, सद्रक, मेशक, अबेदनगोलाई मिश्रको राजाको राज खानकी, राजाले खाने खानेकुरा ल्याइयो, उनीहरूले के भने, हामी यो खाँदैनौँ,
हामी सागपात र पानी मात्रै खान्छौँ, किनभने त्यो खायौँ भने यहुदी व्यवस्था अनुसार हामी अशुद्ध हुन्छौँ। हामी हाम्रो व्यवस्थालाई परमेश्वरको वचन अनुसार अजुस्त हुन चाहँदैनौँ, हामी शुद्ध बस्छौँ र उनीहरूले त्यसरी गरे। र त्यो गरेको कारणले, उनीहरूले आफूलाई अशुद्ध नपारेको कारणले अरू मानिसहरूभन्दा उनीहरू ज्ञानी ठहरिए। अनि त्यति मात्र होइन, पछि हामी देख्छौँ कि दानियललाई परमेश्वरले ठुलो इज्जत दिनु, जवान उमेरमै चलाउनु भयो। त्यसकारण तपाईँ चाहिँ जवान हुनुहुन्छ, म कमजोर छु, तपाईँले नहेर्नुहोस्, परमेश्वरले तपाईँलाई आफ्नो कामको लागि चलाउन चाहनुहुन्छ। र गर्ने उमेर पनि त्यही नै हो। मैले तपाईँलाई लास्टपल्ट पनि भनेको थिएँ, गर्ने उमेर पनि यही नै हो। तर त्यसको लागि परमेश्वर चाहनुहुन्छ कि हामी उहाँमा भर परेको, उहाँको अधीनमा रहेको र उहाँको वचनमा हामी निरन्तर उहाँमै आशा गरेर बसिरहेको। प्रभु गरून्, प्रभुले हामीलाई त्यही गर्नलाई अनुग्रह गरून्। म आशा गर्छु आजको यस सेसनमा पनि तपाईँले निश्चय नै आशिष पाउनु भएको छ, तपाईँको लागि आशिषमय समय भएको छ। र फेरि पनि तपाईँले यसरी समय निकालेर यो सेसनमा बसिदिनु भएको लागि फेरि पनि धन्यवाद दिन्छु। र क्रिस्चियन सङ्घालोलाई पनि धन्यवाद दिन्छु, जसले मलाई मौका दिनुभयो यसरी आएर आफ्ना कुराहरू राख्ने र विशेष गरी जवान भाइ बहिनीहरू, युवा भाइ बहिनीहरूको बारेमा केही कुराहरू बताउने र सकेसम्म उहाँहरूलाई सजिलो होस्, उहाँहरूको जीवनमा केही आशिष पुगोस् भनेर यसरी केही कुरा राख्ने मौका दिनुभएको लागि धन्यवाद दिन्छु। र म आशा गर्छु अर्को सेसनमा हामी अब नयाँ विषयमा सुरु गर्छौँ र नयाँ विषय लिएर हामी निश्चय नै हाम्रो लागि आशिषमय समय हुनेछ। प्रभुले हामी सबैलाई आफ्नो अनुग्रह दिउन् र प्रभुको वचनमा जिउनलाई हामी सबैलाई सहायता गर्नुभएको होस्। आमेन। जय मसीह। नमस्ते।